ऊनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्छु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना अस्त्र अभ्यास गर्दै आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा 8-10 वर्ष बित्यो। उनीहरूको सेवाबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भए। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झै यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखौला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसल्याले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यो सुन होइरहला, तब तिमीहरू खुसी हौला। यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झै पूजा आजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसल्याले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई खुसी भए। 10 घरडुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौ। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो। अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्मकर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघि गई। 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भए। वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयो, तर सन्तान छैनन्।
त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान पाऊ। ती शिव भट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिव भट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलेले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अर्धध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरे, प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिव भट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए अनि त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटै कन्या उत्पत्ति भइरहेको देखे। कस्ती कन्या भने मध्याह्नकालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हातगोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पदमपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पाइताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिव भट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिव भट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो। मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिव भट्ट र सती ब्राह्मणी पनि घर फर्के। सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्तिअनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले पनि भने, हे शिव भट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुने छिन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको कुरा सुनि शिव भट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरूलाई आफ्नो आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झै दिन बढी 5 वर्षकी भइन्। एक दिन शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भेगमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिव भट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी
सुवर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवी ती शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी तेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। ए परब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो। हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिव भट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरूला। शिव भट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मानुसार शिव भट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यस बेला आफ्ना मातापिताको नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यस बेला शिव भट्ट र सती ब्राह्मणी सदाझै गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो। दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न। दिने भए तेरा मातापिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा लिऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, तँलाई नाना तरहको दुःख होस्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्, यति 4 थोक श्राप दिए भनी भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमारागास्त्य संवादे श्री स्वस्तानी परमेश्वरे व्रतकथायां श्री गोमा श्राप प्राप्तनाम 19 अध्याय। श्री उमा महेश्वराभ्य नमः।
स्वस्थानी माता की जय। जय जय माँ स्वस्थानी की जय। एउटा गरेको थियो खाइरहेको छु नि डल्लो मन पर्ने डल्लो डल्लो घुमाउन मन पर्छ मतलब मुखमा राखिरहनु क्या उपनयतु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिल दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्रह्माण्ड सन्तु निर्भय अपुत्र पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पदासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवैः सदा वन्दिता समां पातु सरस्वती भगवती निःशेषाडपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् श्री स्वस्थानी परमेश्वरे नमः। स्वस्थानी माता की जय। जय स्वस्थानी शिव बाबा नमः